सेयरिङमा बस्नुमा छ अनि 150-200 रेन्जमा हप्तामा तिर्नुहुन्छ, होइन म आफ्नै छुट्टै लिएर बस्छु प्राइभेटमै बस्छु भन्ने, अनि वान बेडरुम लिएर बस्नु भने 400-600-700 हेरी हेरी हुन्छ, त्यही नै हप्ता गाडी हेर्नु न गाडी यस्तो गाडी किन्ने दिन कहिले होला। हेलो एन्ड नमस्ते एभ्रीवन, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज पनि फेरि एउटा नयाँ ब्लगमा स्वागत छ तपाईँहरूलाई। अब आज चाहिँ अलि मर्निङ नै त नभनौँ, अहिले 9 बजिसकेको छ, अब म चाहिँ कामतिर जान लागिरहेको छु। सो आजको ब्लग चाहिँ के बारे भन्दैछ भन्दा चाहिँ, मोस्ट अफ द पिपल यु आर टकिङ आस्किङ मी अबाउट द लिभिङ एक्सपेन्सेस इन अस्ट्रेलिया एज एन इन्टरनेसनल स्टुडेन्ट है। सो आई एम गन मेक अन द्याट टपिक, सो लेट्स कन्टिन्यू विथ द ब्लग नाउ गाइस। एकछिन गाडी स्टप गरेर छोड्नु पर्ने भएको छ नि, गाह्रो छ नि, टाइममा नगए पनि हुँदैन, टाइममा जान पनि मन लाग्दैन, यस्तो छ स्थिति। गाडी पनि स्टार्ट गर्ने, अब चट्ट लगाएर काममा फाँडी, त्यसपछि म भन्दै जान्छु, चलाउँदै भन्दै जान्छु नि के रहेछ के कस्तो रहेछ भनेर है। अब सुरुवातमै सो टकिङ अबाउट द लिभिङ एक्सपेन्सेस इन अस्ट्रेलिया एज एन इन्टरनेसनल स्टुडेन्ट है, धेरै नै हुन्छ एक्सपेन्सेस। अब जति काम आयो त्यति नै खर्च हुने होइन, तर वान अफ द मोस्ट रेगुलर एक्सपेन्सेस भनेको चाहिँ रेन्ट हो है। अब अस्ट्रेलियामा कोही नबस्नु, कोही केही थाहा नबाटो देशमा, कोही नबाटो देशमा आएर बस्दाखेरि भाडामा त बस्नै पऱ्यो हामी होइन, यत्तिकै त कसैले बसाल्दैन, ससुराली होइन केही होइन, त्यही भएर रेन्टमै म्याक्सिमम् पैसा जाने, म्याक्सिमम् अब स्टार्टिङ है। अब आज सिङ्गल हो भने चाहिँ, अब अहिलेको हाउसिङ क्राइसिसले गर्दा चाहिँ रुम पाउनै गाह्रो छ, त्यसमाथि पाए पनि रुम रेन्ट भनेको लास्टै म्यासिभ एक्सपेन्सिभ छ अरे। त्यही भएर स्टार्टिङ फेजमा चाहिँ रुमको रेट चाहिँ सिङ्गल र सिङ्गल प्लस अब डिपेन्डेन्ट अब अरू सेयरिङमा बस्नुमा चाहिँ फरक हुन्छ, तर सिङ्गल बस्दाखेरि चाहिँ एभरेजमा है, मैले आइएम नट टकिङ अबाउट एक्ज्याक्टली, तर इन एन एभरेज 150-200 रेन्जमा आउँछ है। त्यो चाहिँ विकली बेसिसमा, मन्थली होइन, यहाँ चाहिँ हप्तै पछि ठुलो पैसा पे आउँछ, ठुलो भाडा तिर्ने है। अनि 150 जति पर 200 रेन्जमा है, इट डिपेन्ड्स वेयर यु लिभ, आइदर यु इफ यु लिभ इन सिटी एरिया द एक्सपेन्सेस ग्रोज हाई, द रेन्ट ग्रोज हाई। अब इफ यु लिभ फार अवे फ्रम द सिटी एरिया तपाईँको रेन्ट चाहिँ हल्का कम हुन्छ है, त्यो चाहिँ डिपेन्ड गर्छ। यदि इफ यु आर लिभिङ इन वान बेडरुम अर लिभिङ बाई योर सेल्फ, रुम रेन्ट चाहिँ अटोमेटिकली ग्रोज अप है। इट डिपेन्ड्स 350-400, 500-600 जान सक्छ पर विक है, एक्लै बस्ने हो, वान बेडरुम लिएर बसेको छ, टु बेडरुम लिएर बसेको छ भने चाहिँ फेरि त्यसमा चाहिँ उस हुन्छ, त्यो हुने बित्तिकै तपाईँको महिनाको कति जान्छ आफै गर्नु न। अब तपाईँहरू सेयरिङमा बस्नुभएको छ भने 150-200 रेन्जमा हप्तामा तिर्नुहुन्छ, होइन म आफ्नै छुट्टै लिएर बस्छु प्राइभेटमै बस्छु भन्ने, अनि वान बेडरुम लिएर बस्नु भने 400-700 हेरी हेरी हुन्छ, त्यही नै हप्ताको। अब त्यो नै भयो है, पार्किङ पाउन नै वार जित्यो, पार्किङ पायो भने त वारै जित्यो भएर हो क्या, अब खोज्नुपर्छ कि यहाँ पार्किङ कहाँ पाउँछ भनेर, छैन कि फुल प्याक छ कि, गाह्रो छ हौ, गाडी लिएर मात्र हुँदैन यो देशमा, पार्किङ नै लास्टै ल्याङ छ, छैन कि पार्किङ पाउँदैन जस्तो छ।
पाए त मरि जाउँ ल फुल ब्याड छ तै बाटो टाढिदिन्छ सोल्टीहरूले यस्तरी विदेश मात्र भनेर के हो छैन त्यहाँ सेड ए पाइयो जस्तो छ है पार्किङ पाइयो जस्तो छ बल्ल चार राउन्ड हानेपछि पार्किङ पाइयो है थ्यात लडाइँ नै जित्यो बराबर यार पार्किङ पाउनु भने ठुट्क जित्ने है यस्तो नि हुन्छ यार यो पार्किङ लड्दा ट्रायल त लाइन्छ लास्ट प्र्याक्टिस हुन्छ प्यारेलल पार्किङ है चल्छ अब त्यो यस्तै अरे राम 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 कृष्ण गाह्रो छ नि हौ पार्किङ ठ्याक्कै 17 मिनट लाग्छ है पार्किङ खोज्ने सो रेन्ट पछि चाहिँ अर्को टपिक भनेको चाहिँ ग्रोसरी होइन ग्रोसरी अब काम गऱ्यो गदाले जस्तो काम गऱ्यो खट्यो काम गरेर त खाना त पऱ्यो होइन र नखाइकन त अब बस्न भन्ने त त्यस्तै त्यही भएर खानाको खर्च भनेको चाहिँ पहिला चाहिँ हल्का सस्तो थियो अहिले भने सबै कुरामा पैसाहरू लास्टै बढायो भएर चाहिँ पहिला हामीले सिङ्गलको कुरा हेर्दा चाहिँ मैले सिङ्गलले चाहिँ विकली चाहिँ पहिला 50-70 एक हप्तालाई पुग्थ्यो भने है बाहिर केही नखाएर घरमै बनाएर सबै सामानहरू घरमै बनाउने यहाँ त्यहाँ गऱ्यो भने पचासदेखि सत्तरीको रेन्जमा भयो भने पुग्थ्यो पहिला चाहिँ तर अहिले भनेको म्यासिभ इन्क्रिज इन एभ्रिथिङ क्या सबै जे कुरा पनि बढिरहेछ त्यो मात्र नबढ्ने अहिले अनि डिपेन्डेन्टहरूले अब सेयरिङ गरेर बस्ने हो भने त 100-150 पनि मुस्किल छ अहिले सबै कुरा घरमै बनाएर खाने यहाँ त्यहाँ गरेर पनि 150 अहिले पनि गाह्रो छ हप्तामा ग्रोसरी है अब यदि तपाईँहरूले घरमा नबनाएर बाहिर खाने यहाँ त्यहाँ गर्ने हो भने त्यो त सम्झिने पानी छम्की है त्यो भएर ग्रोसरीमा पनि 50-150 सिङ्गलदेखि सेयरिङसम्मको कुरा हेर्दा चाहिँ मैले 50-150 अराउन्डमा इट विल कस्ट यु फर यो ग्रोसरी है गाडी हेर्नु न गाडी यस्तो गाडी किनिदिनु कहिले होला आउँछ छिटै आउँछ अनि साँच्चै ग्रोसरीको कुरा गर्नुपर्दा चाहिँ ग्रोसरीमा पनि इट डिपेन्ड छ तपाईँले कहाँबाट सामानहरू लिनुहुन्छ क्या कहाँबाट उस गर्नुहुन्छ भन्ने पनि प्राइस चाहिँ तलमाथि हुन्छ अब फर इक्जाम्पल चाहिँ तपाईँलाई फ्रेस फ्रुटहरू चाहिएको छ भने मैले हामी बस्ने एरियामा कुरा गर्दा चाहिँ वुलबत्ता जहाँ पनि हुनु भइहाल्यो अस्ट्रेलियामा तपाईँले तरकारी किन्दाखेरि चाहिँ वुलबत्ताबाट किन्दा र मैले यहीँको इक्जाम्पल दिँदाखेरि हार्बरटन भने चाहिँ यहाँको हल्का सस्तो तरकारीहरू सबै कुराहरू पाउने ठाउँ हो लोकल मार्केट जस्तो त्यहाँ किन्दा चाहिँ तरकारीहरूको चाहिँ प्राइस चाहिँ वुलबत्ताभन्दा चाहिँ हल्का चिप हुन्छ त्यो भयो भने चाहिँ पैसा जोगाउनु नै त्यसरी होइन त्यही भएर चाहिँ अब तपाईँहरू कहाँ बस्नुभएको छ सिडनी मेलबर्न होइन एडलेड अब त्यही अनुसार लोकल उस एरियामा मार्केटहरू हुन्छ त्यही नै जहाँ सस्तो पाउँछ त्यही अनुसारले किन्यो भने चाहिँ यु विल सेभ मच इन यर ग्रोसरी एक्सपेन्सेस है आज विकेन्ड भएर पनि होला सबै मान्छेहरू चाहिँ मर्निङ वाक त्यहाँ मर्निङ वाक हेर्दा छन् हामीलाई के मर्निङ वाक एक दिन हुन्छ बिदा कलेज 3 दिन मर्निङ वाक गर्ने त त्यस्तै सुतेर बसिन्छ अल्छी घन्टाको टाइम Ice in my veins, I've been driving this train Years in this lane, there's no stopping this flame Cause I came to the game and I changed it to play How I like, rearranged it to my own domain अब त्यसपछिको थर्ड पोइन्ट भनेको ट्रान्सपोर्टेसन है अब इफ यु लिभ इन अस्ट्रेलिया यु निड टु ट्राभल अलट फर यो वर्क रिलेटेड एक्टिभिटिज है वर्क रिलेटेड कुरामा चाहिँ ट्राभल यु निड टु ट्राभल अलट इन डेली बेसिस है आइदर बाई यो प्राइभेट भेहिकल कार होइन पब्लिक भेहिकल ट्रेन ट्राम्स जे जे पनि छ है जहाँ बस्नुहुन्छ अब आइएम टकिङ अबाउट क्विन्सल्यान्ड क्विन्सल्यान्डको उसमा कुरा गर्नुपर्दा चाहिँ
अहिले टोसमा चाहिँ यहाँ चाहिँ छ महिनाको लागि ट्रायलमा चाहिँ ट्रान्सपोर्टेसनहरूको उस चाहिँ अहिले त चिप बनाएको छ है. पहिला चाहिँ हाम्रो एकचोटि चढेको मात्र मिनिमम ट्रान्सपोर्टेसन फेयर भनेको चाहिँ 1.50 सेन्ट्स थियो. अब अहिले त्यसलाई घटाएर चाहिँ एकचोटि चढ्दाखेरि चाहिँ 50 सेन्टमा गराएको छ. त्यो भएर चाहिँ ट्रान्सपोर्टेसन कस्ट भनेको अराउन्ड चाहिँ तपाईँहरूलाई अहिलेको हिसाबमा चाहिँ $50 चाहिँ एभ्री विक इनफ हुन्छ है. पब्लिक ट्रान्सपोर्टेसनको कुराहरू $50 हाल्दै रिचार्ज मात्रै गऱ्यो भने चाहिँ इनफ हुन्छ. तर इफ युआर ट्राभलिङ बाई यो ओन भेहिकल प्राइभेट भेहिकल गाडीहरू गऱ्यो भने इट डिपेन्ड्स है. गाडीहरूमा पनि अब कुन गाडी कुन मोडल फ्युलिङ कति खान्छ माइलेज कति दिन्छ होइन इट डिपेन्ड्स. अब तपाईँहरूको एभरेज गर्ने हो भने चाहिँ 50-100 चाहिँ इनफ हुन्छ है. अब तपाईँको टाइम कति टाढा छ कति ट्राभल गर्नुहुन्छ त्यसले पनि डिपेन्ड गर्छ है. फेरि एक्ज्याक्ट भन्ने हुँदैन, कसैको नजिक हुन्छ कसैको टाढा हुन्छ. त्यो भएर चाहिँ 50-100 रेन्जमा चाहिँ हप्ताको फ्युलिङको लागि राख्यो भने चाहिँ इट विल बी इनफ है. अब त्यही नै रेसियो राख्नु कति पऱ्यो. अब हप्ताको 50 राख्यो भने पनि त 4 हप्ताको $200 फ्युलिङलाई लाग्यो. अनि त्यसपछि आउँछ रेजो. गाडी लिएपछि रेजो महिना 6-6 महिनामा ट्याक्स दिनुपर्छ गाडीको. अनि तिर अब 400 इट डिपेन्ड्स पर कुन मोडलको गाडी हो के हो होइन इन्जिन अनुसार पनि फरक हुन्छ. त्यही भएर ट्रान्सपोर्टेसनमा पनि बुझि नै हाल्नु भयो त. सो भर्खर काम सिद्धाएर पनि आइयो. अब चाहिँ गाडी त्यहाँ पार्क गरेर चाहिँ गाडी लिने फाँडी त्यसपछि छोरो त के कुरा गर्दै थिएँ या. अनि त्यसपछि आउँछ के ट्रान्सपोर्टेसन छ. ट्रान्सपोर्टेसन पछि अर्को मेजर कस्ट भनेको एक्सपेन्सेस भनेको चाहिँ फोनको प्लानहरू हुन्छ है. यहाँ चाहिँ के हुन्छ भने हामीले सिमहरू लिँदा चाहिँ हामीले नेपालमा रिचार्ज गरे जस्तो चाहिँ हुँदैन. यहाँ चाहिँ मन्थली प्याक भन्ने हुन्छ, मन्थली प्लान भन्ने हुन्छ. तपाईँले मन्थली प्लानमा चाहिँ सिमको चाहिँ अब इट डिपेन्ड्स है कुन कति जिबी र कति उसवाला लिनुभएको छ त्यो अनुसारले चाहिँ टेलस्ट्रा वोडाफोन अप्टसहरू चाहिँ फोनको प्रोभाइडर कम्पनीहरू हो. यहाँ चाहिँ नेपाल एनटिसिएन छ जस्तै. त्यो भएर चाहिँ नर्मल भनेको चाहिँ सिमको चाहिँ मन्थली प्याक भनेको चाहिँ $40 अब जति पनि हुनु पायो. मेरो चाहिँ राम्रो 65 छ भने 65 प्लान छ. इट डिपेन्ड्स है कति जिबीको त्यसपछि इन्टरनेसनल कलहरू कति हुन्छ त्यही त्यो चाहिँ प्याकहरू हुन्छ. अब आफूलाई जुन कम्फोर्टेबल भयो त्यसरी नै लिँदाखेरि चाहिँ मन्थली अराउन्ड 40-70 डलरको प्रेसमा रेन्ज राख्नुहोस् है. यदि तपाईँहरूले अब के अरे मोबाइल चाहिँ प्लानमा किन्नु छ लोनमा लिनु छ भने चाहिँ अब मोबाइलको पनि प्लस एड अन हुने भयो. त्यो एड गरेर प्लस सिमको गर्दाखेरि आफै भन्नु कति हो है. अब फोनको बिलहरू पछि चाहिँ अब अरू पनि धेरै एक्सपेन्सेसहरू हुन्छ होइन. अब सबै भनेर साध्य हुँदैन. मैले चाहिँ मेन चाहिँ हाम्रो मन्थली चाहिँ हामीले तिरिराख्ने उसहरू चाहिँ मैले एड गरेर हो. अब लास्टमा भनेको चाहिँ इन्टरटेनमेन्ट क्लबको चाहिँ त्यसमा चाहिँ अब तपाईँहरू कोही बाहिर घुम्न जानुभयो, कोही डिनर प्लान गर्नुभयो, कोही फिल्महरूमा जानुभयो, त्यस्तो कस्टहरू मैले एड गरेँ. त्यस्तो कस्टलाई चाहिँ $200 जति महिनाको छुट्याएर राख्यो भने चाहिँ 200 चाहिँ घटीमा पनि हो. त्यो भने तपाईँ बाहिर जाने बित्तिकै $50-60 त यत्तिकै आँखा चिम्लेर सिद्धिन्छ होइन. त्यो सिद्धिने केही टाइम लाग्दैन. त्यो भएर मैले जस्ट नर्मल $200 राखेको छु. त्यसले चाहिँ अब तपाईँले कोही बाहिर गएर डिनर गर्नुभयो, बुढाबुढी भएर सिनियर हुनुहुन्छ भने कोही घुम्न जानुभयो, फिल्म हेर्न जानुभयो, केही गर्नु हो, त्यस्तो नै खर्च भइहाल्छ. त्यही होइन गाडीमा पनि आइयो. अब त्यही नै हो मैले चाहिँ उसहरू राखेँ. त्यही नै हो टप पोइन्ट्सहरू भने अब होला त्यो त केही छुट्या होला. सबै कुरा त राखेर कहाँ सकिन्छ र त्यही भएर यस्तो कुराहरूमा चाहिँ पैसा जति कमा झ्याम्म सिद्धिन्छ, जति कमाए पनि साध्य छैन. त्यही भएर
टमाटो मात्र त अब देख्नुहुन्छ, खर्च कहाँ कहाँ हुन्छ यहाँ आएपछि थाहा हुन्छ, अब घुम्नेलाई थाहा हुने हो कि यस्ता यस्ता कुराहरू होइन। अहिले हामीले बोलेर त अब कोही त्यति नै विदेशमा छ, रफ हानिरहेको छ, टाइम डुन कमाइरहेको छ भन्ने त अब सोच, अब त्यो हामी नै नेपालमा भए पनि त्यही नै सोच्नु होला, त्यो अब ह्युमन नेचरै भयो। त्यही भएर अब यदि तपाईँलाई केही अरू केही सुन्न छ, केही फिडब्याकहरू बुझ्न छ भने प्लिज जति बेला पनि मेरो इन्स्टा आइडीहरू मेरो टाफेट सोच्दैछ, टिकटक आइडी पनि छ, सबै छ, जता तपाईँहरूलाई सजिलो हुन्छ कमेन्ट गर्नुहोस्, सोध्नुहोस्, मेसेज गर्नुहोस् होइन, आइल बी अभाइलेबल फर यु। तर फ्री भयो है फेरि अब त्यस्तै त अब विदेशमाको लाइफ होइन, आई ट्राई माई बेस्ट टु रेस्पोन्स है विदिन अ सर्ट पिरियड अफ टाइम। आजलाई चाहिँ यति नै भन्दै, डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब द च्यानललाई। सी यु, बाय।